स्थल हो है। हामीले स्थानीय पाठ्यक्रम अध्ययन गर्दै गर्दा हाम्रो स्थानीय तहमा भएका मुख्य मुख्य ठाउँहरू हेर्नको लागि हामी आज एउटा ठाउँमा आयौँ। कुन ठाउँमा? बागपाइला। हो, बागपाइलामा आयौँ। हामीलाई थाहा छ नि डरे देउरालीको वहाँ छ मन्दिर हो, धेरैजना जानुभएको पनि छ, नगएकोले पनि अर्को अर्कोचोटि जाने अवसर मिल्छ है। आज हामी यहाँ आएका छौँ, यो बागपाइला खास हामीले यही देखाउन हजुरहरूलाई लिएर आएको हो। यसमा के भनाइ छ, के अलग्गै छ भने पहिला सत्ययुगमा पहिला चाहिँ भगवान्हरू पनि हामी जस्तै बाहिर हिँड्नुहुन्थ्यो, डुल्नुहुन्थ्यो। देव देवताहरू पनि मानिसहरू जस्तै बाहिर डुल्ने घुम्ने गर्नुहुन्थ्यो। मानिसहरूले पनि देवी देवतालाई प्रत्यक्ष दर्शन गर्न पाउँथे है। मैले अघि नै भने त्यति बेला कसैले पनि गल्ती काम गर्ने थिएनन्, राम्रो काम गर्दाखेरि उनीहरूले शक्ति पनि पाउँथे है। त्यो बेलामा डरे देउरालीमा भएकी डरे देवी है, हामी देवीको पूजा गर्न डरे देउराली जान्छौँ हो, त्यहाँको डरे देउरालीको देवी घुम्दै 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 साँझमा होइन ठ्याक्क साँझको बेलामा घुम्दै घुम्दै यतातिर झर्नु भएछ देवी झरेर। देवी केमा चढेर झर्नुहुन्थ्यो थाहा छ? हो, बाघमा। देवीको बाण भनेर बाघलाई चिनिन्छ। गणेश मुसामाथि बसेको फोटो देख्नुभएको छ? हो, गणेश चाहिँ मुसामाथि बस्नुहुन्थ्यो। अनि सरस्वती माता केमा बस्नुहुन्छ? लक्ष्मी माता कमलको फुलमा, सरस्वती माता चाहिँ हाँसको माथि बस्नुहुन्छ। त्यसरी देवी देवताहरूका बाण हुन्थे। बाण भनेको के हो? उहाँहरू बसेर हिँड्ने, हामीले अहिले यातायातका साधन पढ्छौँ नि, हो यातायातका साधन त्यति बेला थिएनन् के अरे होइन, त्यति बेला त विज्ञान प्रविधिको विकास पनि भएको थिएन। त्यो बेलामा देव देवताहरू हाम्रा हामीले पुज्ने भगवान्हरू चाहिँ तिनीहरूलाई जनावरहरूलाई आफ्नो यातायातको साधन ट्रान्सपोर्टेसन पढेका छौँ है। हो, ती भेहिकल्स ट्रान्सपोर्टेसन भनेर पढेका छौँ नि हामीले। अहिले हामी हिँड्नलाई बस, कार, जिप होइन, के साइकल, मोटरसाइकल धेरै प्रयोग गर्छौँ। त्यो बेला त्यो चाहिँ चिजहरू उपलब्ध थिएन। त्यो बेलामा भगवान्हरू देव देवताहरू चाहिँ त्यसरी बाघमा, देवी चाहिँ बाघमा चढेर यात्रा गर्ने क्रममा यहाँ आइपुग्नु भएछ। कुन देवी? डरे देवी है। हामी जहाँ पूजा गर्नलाई धेरै जसो जान्छौँ, डरे देवी आउने क्रममा यहाँनिर यहाँ एकजना गोठालाले गाई चराउँदै थिए, गाई चराउँदै हुनुहुन्थ्यो। एकजना गोठाला अङ्कलले, गोठालो भनेको गाई गोरु वस्तु भाउ चराउने मान्छेलाई गोठालो भनिन्छ, थाहा छ नि। हो, गोठालाले गाई चराउँदै गर्दा, अनि हजुरलाई अर्को कुरा, बाघले के खान्छ? मान्छे देख्यो भने नि हाबुई बाघ भन्दा हामी डराउँछौँ हो, ए बाघ छ बाघ छ। चिडियाखानामा जाँदा त डर लाग्छ हामीलाई, भने त्यति बेला त फेस टु फेस बाघ र मान्छे गाई भेट हुँदा त बाघ त पक्कै त्यो गाई खान जान खोज्यो नि त। अनि गाईलाई खानको लागि, यहाँ भएको गाईलाई खानको लागि बाघ आउँदै थियो, जान खोज्यो झम्टेर। त्यो बेलामा बाघमाथि बस्नु भयो कि देवी चाहिँ यहाँ आएर अब त्यसलाई लखेट्नु पर्यो। लखेट्न त भएन, हामीले सिधै त आफू त्यही माथि बस्नुभएको छ, अब बाघलाई झ्याम्कीझ्याम हान्न पनि मिलेन होइन, अनि बाघको मुखतिर हान्न पर्यो हो। अनि हान्ने बेलामा यहाँनिर त्यो बाघको मुखलाई सायदै त्यो गोठालो मान्छे यहीँ थियो होला वरिपरि है। अनि त्यो बाघलाई त्यो गाईलाई खानाबाट बचाउनको लागि लट्ठीले हान्नु भएछ। यहाँ लट्ठीले डरे देवीले हान्दाखेरि त्यो लट्ठी कस्तो थियो भन्दा जादुमय थियो। हामीले जादुई डन्ड भनेर बालवीर के हेर्छौँ नि, त्यो लट्ठीले जे चाह्यो त्यही बनाउन सक्थ्यो। सुनको लट्ठी थियो, त्यो सुनको लट्ठीले अब भगवान्को शक्तिले, देवीको शक्तिले होला होइन, त्यो शक्ति चाहिँ त्यस्तो, त्यो लट्ठी त्यति वजन थियो कि त्यो लट्ठीमा देवीले हान्दाखेरि यो ढुङ्गो नै चिरियो। हेर्नु त ठ्याक्क लट्ठीले हान्नु भएछ डरे देवीले, र यो चाहिँ यहाँ बसो छ। यहाँ एउटा सानो प्वाल छ, यो चाहिँ देवीको खुट्टाको बुढी औँला भनेर हामीले अहिलेसम्म सुनेको आधारमा पहिला भएको घटना सुन्दाखेरि पुराना बुढापाका मान्छेले भने अनुसार यो प्वाल छ यहाँ एउटा, हेर्नु सानो छ, यो चाहिँ डरे देवीको खुट्टाको बुढी औँला भनेर भन्दै आइएको छ अहिलेसम्म है, बुझ्नुभयो। अनि यहाँ छ अर्को, हेर्नु त लेख्नुभयो के त जानु, यो बाघको पाइलामा यही होइन सर होइन मेन, हो बाघको पाइला, देवी चढेको बाघको पाइला भनेर। यो पाइला चाहिँ त्यो त्यति बेला सत्ययुगमा कस्तोसम्म शक्ति होला, बाघले ढुङ्गामा टेक्दा ढुङ्गा पनि छेडिन्थ्यो अरे। हेर्नु त एक दुई तिन ठ्याक्क बाघले त्यहाँ टेकेको यो ढुङ्गा चाहिँ, यो ढुङ्गा नभए कमलो थियो त्यति बेला होइन, पछि पछि मान्छेले पाप गर्दै गर्दै गएर पो ढुङ्गो साह्रो भएको हो कि के थाहा होइन, मान्छेले गल्ती गर्छ नि त धेरै धेरै। यो ढुङ्गोमा बाघको यसरी यहाँ डाम बसेको रहेछ, अनि यो चाहिँ गाईको भन्ने चाहिँ चलन छ है। यो बाघ भयो, यो गाईको यहाँनिर थियो, अब देवी त पक्कै ठुली शक्तिशाली हुनुहुन्थ्यो, त्यहाँ हान्न पुगिहाल्नु भयो होला, नभए फनक्कै घुमेर उडेर गरेर पो हान्नुभयो होइन, हामीले त देखेनौँ नि त।